भर्खरै माधव नेपाल सिंहदरबारमा च्यापी सारा नेताको घुइँचो। माधव नेपाल भन्छन् श्री 5 बडा महाराजा खुसी हुनुभयो होला, हामीलाई आम माफी मिलेछ। आजदेखि सञ्चालन भई लामो दूरीका सार्वजनिक सवारी साधन। राष्ट्रपति भण्डारी र प्रधानमन्त्री देउबाबीच भेटवार्ता। ऋण लिएर भए पनि सबैजनालाई खोप दिन्छौ, प्रधानमन्त्री देउबा। खोटाङमा साँझ 7 बजे 4.2 म्याग्निच्युडको भूकम्पको धक्का। एमसीसी ढिलाइले अमेरिका असन्तुष्ट। निर्वाचित अध्यक्षलाई हटाउन खोज्नु गलत हो पोखरेल। जसपा विवाद साउन 11 गते बहुमत परीक्षण नगराउनु भन्ने आदेश माग्दै सर्वोच्च पुगे ठाकुर। 122 सांसद जितेको एमाले 83 मा पुगेको छ, अझै कति घट्ने हो ठेगान छैन नेपाल। दाहाल नेपाललाई वैधको सुझाव, प्रधानमन्त्रीको लोभ त्यागेर जनताका लागि काम गरौं। प्रधानमन्त्रीले पार्टी र संसदीय दलमा छलफललाई नगरी संसद विघटन गर्नु दलीय प्रणाली र अनुशासन हो। एमालेलाई सिंहको प्रश्न, सत्तामा बस्दा विधि नमान्ने अहिले जनादेश होइन प्रामदेशबाट भनेर के पाउनु हुन्छ। संसद अधिवेशन अन्त्य गरी अध्यादेश नल्याउन प्रधानमन्त्रीलाई एमालेको ध्यान आकर्षण। क्रियाशील सदस्यता विवाद छानबिन गर्न कांग्रेस सभापति देउबाको निर्देशन। कार्यविधि मिचेर ओलीले पनि लिए सुरक्षाकर्मी। जसपाको आधिकारिकता यादवले पाउँदै भदौभित्र महाधिवेशन नगरे वैधानिकता खारेज हुन सक्छ, रामचन्द्र पौडेल। निर्वाचन आयोग र उपेन्द्र विरुद्ध महन्त सर्वोच्च अदालतमा निवेदन सहित पुगे। पुष्पलाल स्मृति दिवसमा फेरि उठ्यो कम्युनिस्ट एकताको कुरा। नमस्कार दर्शक, हार्दिक स्वागत छ तपाईहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा। अहिलेसम्म तपाईले सब्स्क्राइब गर्नु भएको छैन, तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनु होला। आउनुहोस् अब समाचारतर्फ लागौं। नेकपा एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेवाङले विगतमा जस्तो सांसदहरू सिंहदरबारको ढोकामा चेपिनु पर्ने अवस्था आउन नदिन सरकारको ध्यान आकर्षण गराएका छन्। शुक्रबार नवनियुक्त प्रधानमन्त्री शेरबहादुर देउबालाई बधाई तथा शुभकामना दिँदै नेता नेवाङले विगतमा सांसदहरूले नै सिंहदरबारबाट भद्रकाली जाँदा सिंहदरबारको ढोकामा प्रहरीबाट लट्ठी खानु परेको घटनाहरू स्मरण गर्न पुगेका हुन्। म थुप्रै घटनाक्रम सम्झन्छु, रोचक घटनाक्रमहरू घटित भएका छन्, यस्ता घटना फेरि दोहोरिँदैनन् भन्ने सम्झेको मात्रै हो। तत्कालीन पार्टीका तर्फबाट सिंहदरबारबाट भद्रकालीन आउँदा दौरा सुरुवाल र कोट टोपी लगाएपछि प्रहरले पनि चिन्छन् भन्ने थियो। तर सिंहदरबारको ढोकामा चेपिएको हिजो अस्ति जस्तै लाग्छ, कसको पालामा हो थाहा भएन, नेवाङको संकेत थियो। उनले नयाँ सरकार बनेपछि स्वाभाविक रूपमा आफूहरू प्रतिपक्षमा पुगेको भन्दै आफूहरू जिम्मेवार प्रतिपक्षको भूमिका खेल्न तयार रहेको बताए। उनले सर्वोच्चको पछिल्लो फैसलाले संविधानको अक्षर भावना, बहुलवादमा आधारित लोकतान्त्रिक शक्ति, पृथ्वीकरण लगायतका विषयमा कमजोर तुल्याएको बताए। सार्वभौम सत्ता र राजकीय सत्ता जनतामा निहित हुन्छ, यो लोकतन्त्रको विशेषता हो। नेवाङले भने निर्वाचन मार्फत जनताका प्रतिनिधिहरू चयन हुन्छ, त्यसले मुलुकको शासन व्यवस्था सञ्चालन गर्छ। तर ताजा जनादेशमा जाने कुरा निरङ्कुश हुँदैन भन्नु हुँदैन। प्रश्न उठे पनि छलफल गरेर निष्कर्ष पुग्नुपर्छ। सबै अङ्गबीच नियन्त्रण र सन्तुलन हुनुपर्छ। तर अहिले राज्यका 3 अङ्गका बीचमा सन्तुलन खलबलिन पुगेको छ भन्ने हाम्रो बुझाइ छ। प्रधानमन्त्रीको ध्यान आकर्षण गराउँदै नेवाङले एउटा दलबाट निर्वाचित भएर आएका सांसदहरू सभामुखको दाहिने र देब्रेतर्फ बस्ने अवस्था आउनु राम्रो नहुने भन्दै सभामुखतर्फ संसदको ध्यान आकर्षण गराए। उनले आफ्नो पार्टीले सरकारले गरेका ठिक कुरामा सहयोग गर्ने तर गलत कुराको निगरानी पनि गर्ने बताए। हामी प्रत्येक मन्त्रालयको अनुगमन गर्छौं, सरकार कहिले के गर्दैछ भन्ने हेर्छौं, नेवाङको भनाइ छ। उनले विगतमा राष्ट्रिय राजनीतिका बारेमा उमुख नेताहरूसँग छलफल गर्नु परेको भन्दै पुनः त्यस्तो अवस्था आउन नपरोस् भन्दै प्रधानमन्त्रीको ध्यान आकर्षण गराएको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। सरकारले साउन 3 गते आइतबार अपराह्न 4 बजे संघीय सदस्यका दुवै सदनको अधिवेशन आह्वान गर्न राष्ट्रपतिलाई सिफारिस गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउबाको अध्यक्षमा बिहिबार बसेको मन्त्री परिषदले प्रतिनिधि सभा र राष्ट्रियताको अधिवेशन आह्वान गर्न सिफारिस गरेको हो। बैठकले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग म्याद 1 वर्ष थप गर्ने निर्णय गरेको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। कोरोना संक्रमण रोकथामका लागि काठमाडौँ उपत्यकामा लगाएको निषेधाज्ञा साउन 20 गतेसम्मका लागि लम्बाइएको छ। बिहिबार काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले निषेधाज्ञा साउन 20 गतेसम्म लम्बाउने निर्णय गरेको काठमाडौँ जिल्ला प्रमुख जिल्ला अधिकारी काली प्रसाद पराजुलीले बताए। साउन 1 गतेदेखि लागू हुने मापदण्ड अनुसार अत्यावश्यक कामले उपत्यका प्रवेश गर्ने सार्वजनिक तथा निजी सवारी साधनलाई आवत जावत गर्न दिने पनि परजीय पराजुलीले जानकारी दिए। साथै लामो तथा मध्यम दूरीका सार्वजनिक यातायात सञ्चालन गर्नका लागि सीसीएमसीसीलाई सिफारिस गरेको पनि उनले बताए। उनले भने त्रिभुवन विश्वविद्यालय लोक सेवा आयोगले परीक्षाका कार्यक्रमहरू सञ्चालन गर्ने सूचना निकालेको हुँदा लामो दूरीका सार्वजनिक यातायात सञ्चालन गर्ने सम्बन्धमा सीसीएमसीसीमा अनुरोध गरेका छौं। सीसीएमसीसी मार्फत नेपाल सरकारबाट निर्णय भएपछि लामो दूरी र मध्यम दूरीका सार्वजनिक यातायात सञ्चालन गर्ने सम्बन्धी निर्णय हुन्छ। उपत्यकामा सभा समारोह गर्न अझै
रोक लगाएको छ। त्यस्तै पार्टी प्लेस, डान्स बार, नाचघर, स्विमिङ पुल, सैलुन, ब्युटी पार्लर, हेल्थ क्लब, फुड स्टल, जिमखाना, शैक्षिक संस्थाहरू भने अझै बन्द रहने प्रमुख जिल्ला अधिकारी पराजुलीले बताए। उनले पसलहरू बेलुकीदेखि 7 बजेसम्म खोल्न दिने पनि जानकारी दिए। पछिल्लो पटक थपिएको निषेधाज्ञा बिहीबार रातिदेखि सकिँदैछ। यसैगरी आउनुहोस् अब अर्को न्युजतर्फ लागौं। यात्रुवाहक सवारी भाडामा 28% वृद्धि गरिएको भन्दै 5 विद्यार्थी संगठनले आन्दोलनको घोषणा गरेका छन्। बिहीबार काठमाडौँमा बसेको विद्यार्थी संगठनको बैठकले भाडा घटाउनका लागि आन्दोलन गर्ने निर्णय गरेको हो। भाडा वृद्धिको निर्णय तत्काल खारेज नगरिएकोमा कडा सङ्घर्षमा उत्रिन र त्यसको सम्पूर्ण जिम्मेवारी सरकार हुने चेतावनी दिन चाहन्छौँ। बैठकपछि जारी विज्ञप्तिमा भनिएको छ, कोरोनाले जनता थलिएको, लाखौं रोजगारी गुमेको, जनता आर्थिक रूपमा जर्जर भएर एकपटक खान जुटेसम्म गाह्रो भइरहेको समयमा यति ठूलो मात्रामा भाडा वृद्धि गरिनु निर्णय हो। साउन 1 गते यातायात व्यवस्था विभागमा ज्ञापन पत्र पेश गरेपछि आन्दोलनका थप कार्यक्रम घोषणा गरिने बैठकमा सहभागी अनेरा विश्व क्रान्तिकारीका उपाध्यक्ष सुरेन्द्र बस्नेतले बताए। यसैगरी नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य 1 रुपियाँ मात्रै घटाएकोमा विद्यार्थी संगठनले असन्तुष्टि जनाएका छन्। ती संगठनहरूले निगमले 2072 पछि विद्यार्थी आन्दोलनको मागलाई आंशिक रूपमा सम्बोधन गर्ने प्रयास गरे पनि त्यो पर्याप्त नभएको बताएका छन्। निगमले एकातिर स्वचालित मूल्य प्रणालीलाई इमानदारीपूर्वक कार्यान्वयन गरेको छैन भने अर्कोतिर विद्यार्थी सहुलियत लागू गरेको छैन। तर तसर्थ पेट्रोलियम पदार्थमा लगाएको कर र अन्य कतिपय असान्दर्भिक शीर्षकमा उठाउने रकम घटाएर थप मूल्य घटाउन र एलपी ग्लासमा 2 सङ्घको सिलिन्डर बनाई विद्यार्थीलाई परिचय पत्रका आधारमा तत्काल सहुलियत दरमा उपलब्ध गराउन जोडदार माग गर्दछौँ, विज्ञप्तिमा भनेको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। अराजकता मचिने र नैतिकताका आधारमा मुख्यमन्त्रीले राजीनामा दिनुपर्ने अवस्था सिर्जना हुने भएपछि मार्सल लगाइयो। कुमार खड्का प्रवक्ता गण्डकी सरकार वार्षिक विकास कार्यक्रममा स्रोत अनिश्चित भई अघि बढेका योजना किन हटाइयो? सरकारले जवाब दिनुपर्छ। रामशरण बस्नेत सांसदले एमालेमा गए। रामशरण बस्नेत सांसद एमाले प्रमुख प्रतिपक्षी दल एमालेले लगातार सांसद बैठक अवरोध गरेपछि गण्डकीमा मार्सल लगाएर विनियोजन विधेयक 2078 बजेट पारित गरिएको छ। पटक पटक बसेको कार्यव्यवस्था परामर्श समिति बैठकमा सहमति जुट्न नसकेपछि बजेट पारित गर्न मार्सल परिचालन गरिएको थियो। त्यस क्रममा सांसदले तोडफोड समेत गरेका थिए। एमालेले अवरोध गरेपछि प्रदेश सभा बैठक बुधबार 3 पटकसम्म स्थगन गरिएको थियो। त्यही बीचमा मुख्यमन्त्री कृष्णचन्द्र नेपालीले संयोजकत्वमा सर्वदलीय बैठक भए पनि सहमति हुन सकेन। अपराह्न 4 बजे बसेको चौथो पटकको बैठकमा अवरोध हुँदाहुँदै सभामुख नेत्रनाथ अधिकारीले विनियोजन विधेयक पारितका लागि प्रस्ताव राख्न मुख्यमन्त्री नेपालीलाई समय दिएका थिए। प्रतिपक्षी आक्रोशित सांसदहरूलाई मार्सल लगाएर रोकिएको थियो। त्यस क्रममा एमालेका सांसदले तोडफोड समेत गरे। त्यसपछि उनीहरू सदनबाट बाहिरिएका थिए। विनियोजन विधेयक निर्णयार्थ पेश हुँदा एमालेका सांसद सदनमा थिएनन्। मुख्यमन्त्रीले निर्णयार्थ पेश गरेको बजेट काङ्ग्रेस, माओवादी केन्द्र, राष्ट्रिय जनमोर्चा, जनता समाजवादी पार्टी र स्वतन्त्र सांसद सजीव गुरुङको समर्थनमा बहुमतले पास भएको छ। यसभन्दा अघि बजेट र योजनाका विषयमा एमाले 2 दिन 27 र 28 गते संसद अवरोध गरेको थियो। बुधबार 11 बजे सुरु भएको प्रदेशसभा बैठकमा एमालेका सांसद रामशरण बस्नेतले सरकारलाई बुझाएको 10 बुँदे ध्यानाकर्षण पत्रको सम्बोधन नभएसम्म सदन अगाडि बढाउन नदिने बताएका थिए। पूर्व भौतिक मन्त्री समेत रहेका उनले बुधबार बिहान मुख्यमन्त्री नेपालीलाई भेटेरै 10 वटा विषयमा ध्यानाकर्षण गराएको उल्लेख गरे। हामीलाई यसको जवाब चाहिन्छ, तर अहिलेसम्म छलफल भएन उनले भनेका थिए। बजेट पारित गर्ने समय नभएको बताउँदै सभामुखले कुर्सीमा बस्न आग्रह गर्दा पनि एमाले सांसद उभिरहेका थिए। त्यसपछि सभामुखले सुरुमा बैठक आधा घण्टालाई स्थगन गरेका थिए। 12 र 10 मा सुरु हुने भएको बैठकले 2 बजेतिर मात्रै बसे पनि एमालेको अवरोधले चल्न सकेन। केही बेरको स्थगनपछि बैठक सुरु गर्न खोज्दा पनि एमालेले अवरोध जारी राखेको थियो। मार्सल लगाएर बजेट पारित गराएपछि एमालेले पत्रकार सम्मेलन गर्दै आपत्ति जनाएको थियो। सरकारका प्रवक्ता कुमार खड्काले एमालेले पटक पटक संसद अवरोध गरेपछि मार्सल लगाउन बाध्य भएको थियो। मार्सल लगाएर बजेट पास गर्नुपर्छ भन्ने सोचेकै थिएन। उनले भने बजेट पास गर्न समय थिएन। प्रतिपक्षबाट बारम्बार अवरोध भइरहेको छ। छलफल गर्दा पनि सहमति जुटेन। बाध्य भएर मार्सल लगाएका हौं। उनले असारभित्रै बजेट पास गर्न नसके चालु खर्चको बजेट कार्यान्वयनमा समस्या हुने बताए। असारमा सञ्चालन खर्च भएको बजेटको अनुगमन गर्न समिति बनाउने एमालेको प्रस्ताव पनि स्वीकार्दै प्रतिपक्षी सांसदलाई नै समितिको संयोजक बनाएको उनले जानकारी दिए। प्रदेशसभा बैठकमा बजेट पारित गरेपछि सभामुखले अनुगमन समिति घोषणा गरेका थिए। समितिमा अन्य दल 1-1 जना र एमालेका 3 जना सदस्य रहने भन्ने प्रस्ताव पनि हामीले